कोरोना भाइरसको जोखिमबाट नागरिकलाई बचाउनका लागि क्वारेन्टिन व्यवस्थित रूपमा सञ्चालन गर्न सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको आइतबार बैठकको विशेष समयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका खिमलाल भट्टराईले क्वारेन्टिन व्यवस्थित हुन नसकेको हुँदा त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले गर्मी मौसम भएको हुँदा तराईमा झुलको व्यवस्था गर्न पनि माग गर्नु भएको हो। क्वारेन्टिनलाई नै आइसोलेसन वार्ड बनाउनु पर्ने अवस्थामा उपचारलाई अझ ध्यान दिएर भेन्टिलेटर बढाउनु जरुरी रहेको उहाँको भनाइ रहेको छ। क्वारेन्टाइनहरू खास गरी जहाँ बढी संक्रमण छ त्यस्ता ठाउँका क्वारेन्टाइनहरू धेरै नै व्यवस्थित हुनु पर्थ्यो, तर त्यहाँ धेरै नै अव्यवस्थित भइराखेको स्थिति चाहिँ मिडियामा पनि आइराखेको छ, माननीयजीहरूले पनि उठाइराख्नु भएको छ। हामीले सुरक्षा अङ्गहरूलाई परिचालन गरेन भने नेपाली सेनाहरूलाई परिचालन गरेर भए पनि क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्नुपर्छ कि त्यसतर्फ पनि सरकारको ध्यान जाओस्। नेकपाकै चक्रप्रसाद स्नेहीले सुदूरपश्चिममा आरडीटी गर्दा 5-600 जनामा कोरोना फैलिएको बुझिएको जनाउँदै डडेलधुरा जिल्लामा भेन्टिलेटरको व्यवस्था गर्न र आरडीटीमा विश्वसनीयता नदेखेकाले पिसिआरलाई बढाउन सरकारको ध्यान आकर्षण गराउनु भयो। आरडीटीबाट परीक्षण गर्दाखेरि 5-600 सम्मको पोजिटिभ देखिएको तथ्य आएको छ। यो यति ठुलो जनसङ्ख्या जहाँ 50-60 लाख जनसङ्ख्या छ, जहाँ 70 को सेरोफेरोमा क्वारेन्टाइनमा मान्छेहरू बसिसकेका छन्, त्यो प्रदेशमा एउटा मात्र चेक जाँच गर्ने एउटा मात्र भेन्टिलेटर छ, त्यो पनि कैलाली जिल्लामा छ। पहाडका 7 जिल्लाहरू तडफिएर बसेका छन्। नेपाली काङ्ग्रेसका रमेश जङरायमाझीले क्वारेन्टिन गाईगोठ जस्तो भएको तथा मानिस दिनभर क्वारेन्टिनमा बसेर राति घरमा बस्ने गरेको देखिएको हुँदा त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनु भयो। कोरोनाबाट प्रभावित भएर बनाएको क्वारेन्टाइनहरू यस्तो छ कि गाईलाई गोठमा राख्ने जस्तो क्वारेन्टाइन राखिएको छ, अनि मान्छे दिनभरि बस्छ, रात परेपछि घरमा गएर सुत्छ, अनि कसरी आइसोलेसन हुन्छ, आइसोलेसनको उसको उपचार कसरी हुन्छ? तपाईँको 7-8 यो अगाडि पनि मैले सदनमा कुरा उठाएँ, 7-8 पनि पिसिआर चेक गरेको रिपोर्ट आउँदैन। काङ्ग्रेसकी तारादेवी भट्टले सुदूरपश्चिममा कोरोना भाइरसको जोखिम बढ्दै गएको हुँदा क्वारेन्टिनलाई व्यवस्थित गरी पिसिआर परीक्षणको दायरा बढाउनु पर्नेमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। राष्ट्रिय जनता पार्टीका मृगेन्द्र कुमार सिंह यादवले कोरोनाबाट जनतालाई बचाउनको लागि पिसिआर परीक्षणलाई बढाउन र क्वारेन्टिन व्यवस्थित गर्न माग गर्नु भएको हो। बैठकले बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 सर्वसम्मतिले पारित गरेको छ। तथ्याङ्क विधेयक 2076 दफावार छलफलका लागि विज्ञान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रत्यान विधेयक 2076 माथि विचार गरियोस् भनी राखेको प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत भएको हो। बैठकमा उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन 2075-76 तथा विज्ञान व्यवस्थापन समितिका सभापति पशुराम मेघी गुरुङले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त ब्यू भिजन दोस्रो संशोधन विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 27 गते बिहान 11 बजे बस्ने भएको छ।